प्राकृतिक भूजारिक हामी आफू आफैलाई मुतन्ची रङ्कप रमकप भन्छौँ, अर्थात् मुतन्ची रङ्कपको अर्थात् बिलोभेड सन अफ मदर नेचर, प्रकृतिको सबभन्दा प्यारो सन्तान हामी आफैले भन्छौँ, र मुतन्ची रङ्कप रमकप रमकपको अर्थात् ईश्वरको हामी सन्तान, हामी क्रिएटरकम सन्तान हामी भन्छौँ। त्यसले गर्दा लेप्चाहरू प्रकृतिको पुजारी हो र प्रकृतिलाई नै उसले हर चिज मान्छ, प्रकृतिले बताएको कुरोलाई प्रकृतिको गाइडेन्समा प्रकृतिको अगुवाईमा जति कुरो हुन्छ त्यसलाई मात्रै लेप्चाले विश्वास गर्छ अनि त्यसैको फलो आजसम्म पनि गरिरहेको छ। आज हामीहरू अङ्ग्रेजी क्यालेन्डर र अरू क्यालेन्डरमा हामी दगुर्दैनौँ, तर हाम्रो प्रकृतिले के भनेको छ, चराले के भन्यो, कराङकुरुङ चराले के भन्यो, कोयल चराले के भन्यो, त्यो चराले के अनुसार दिएको छ त्यही अनुसार हामी काम गर्छ। र यसमा पनि हामीहरू यो डान्समा पनि काकुकु काकु चरा काकुकु काकुकु काकु काकुकु चरा गराउँदाखेरि हामीले कुन हिसाबले मकै छोड्नुपर्छ, मकै गोडाइ गर्नुपर्छ, र काकु चरा सँगसँगै प्रकृतिको काकुको चराको अनुसार हामीहरू आफ्नो अन्नबाली लाउँदैछौँ, हामी मकै लाउँदैछौँ, मकै रोप्दैछौँ, ऱ्याउँ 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 एउटा किरा हुन्छ हाम्रो पहाडमा, यो ऱ्याउँ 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 कराउँदाखेरि हामीले बढेको धान हामी गोडाइ गर्छौँ, गोडाइ गरेर फ्याँक्दैछौँ, त्यसरी गरेर हामी च्याकदुनदुनको चरा आउँछ हाम्रोमा, च्याकदुनदुन च्याकदुनदुन करा आउँछ, त्यो करा आउँदाखेरि त्यो चराको सँगसँगै यो चाहिँ हाम्रो चाहिँ धान काट्ने समय भयो भनेर हामीलाई डाइरेक्सन दिँदैछ, र च्याकदुन चराको डाइरेक्सनमा हामीहरू उसले भनेको अनुसार, हामीले क्यालेन्डरले भनेको अनुसार होइन तर चराले भनेको अनुसार प्रकृतिले दिएको आदेशको अनुसार हामी धान काट्छौँ, धान लाउँछौँ, धान उठाउँछौँ, यो गरेर हामी आफ्नो धान आफ्नो भकालीमा हामी लिएर हामीहरू जान्छौँ। का अरे फट परे यो अगु यी म कन् ओ या अते नि म क थुङ्ते ए ग त्यहाँ लम्प लम्प म कन् ओ या झे र तर अरे फ्यो न का यम्ब कम तर अरे फ्यो न का चे लङ ल न का चि हो का अरे फट परे यो अगु यी म कन् ओ या अते नि म क थुङ्ते ए ग त्यहाँ लम्प लम्प म कन् ओ या झे र तर अरे फ्यो न का यम्ब कम तर अरे फ्यो न का चे लङ ल न का चि हो कमसी अरे कुङ थिङ कुङ ल थि हिँड का नान जो का यो ल न कमसी कम यो मा न का अरे फट परे यम्ब सङ। अहिले तपाईँहरूको सामने म जुन चाहिँ एउटा लेप्चाको एक प्रथाको जुन चाहिँ तपाईँले एउटा दृश्य देख्नुभयो, यसलाई हाम्रो लेप्चामा यसलाई चुरुम फात भन्छ, चुरुम फात, चुरुमको फातको अर्थ हो हिमालयको पूजा, किनकि हामी हिमालय किन हामीहरूले पूजा गर्छ, हिमालयले हामी शक्तिको रूपमा हामी हेर्छौँ अनि ऊ चाहिँ हाम्रो सर्वस्व, हामी हाम्रो प्रिन्सिपल डाइटी, जो सबभन्दा प्रिन्सिपल डाइटी मुख्य देवता देवीमा हामी सबभन्दा मुख्य चाहिँ हामी हिमालय मान्छौँ, किनकि यसमा हाम्रो पौराणिक कथाअनुसार जब सृष्टिकर्ताद्वारा क्रिएटरद्वारा हाम्रो पुर्खा पुरुष मेल फुडङ थिङ र फिमेल नाजोङन्यु यो दुईजनालाई यो कञ्चनजङ्घा जसले आज हामी कञ्चनजङ्घा भन्छौँ तर लेप्चाहरूले कञ्चनजङ्घालाई किङचुम जोङबु भन्छ, किङचुम जोङबु अर्थात् जस्तो भाग्यवान निधार जस्तो उभिएको हिमाल, जस्तो भाग्यवान निधार जस्तो उभिएको हिमाल भनेर हामी कञ्चनजङ्घालाई चाहिँ किङचुम जोङबु भन्छौँ, किनकि त्यो कञ्चनजङ्घाको चोटीबाट सबभन्दा माथि पिकबाट चाहिँ त्यहाँको व्हाइट प्योर अन्त स्वच्छ त्यो बरफको यो स्नोको स्नोले चाहिँ क्रिएटरद्वारा हाम्रो पुर्खा फुडङ थिङ र नाजोङन्यु मेल फुडङ थिङ फिमेल नाजोङन्युले चाहिँ बनाएर यो मायेल्याङ जुन चाहिँ आज हामी सिक्किम र दार्जिलिङ भन्छ यसलाई लेप्चाले आफ्नो आफलाई मायेल्याङ भन्छ, यो द ल्यान्ड अफ द लेप्चा। Yeah.
sangan kama bi alia ongan kapai sangan chibo zebole mi mo diplom nyam sumle lo jinu sumle kapai sangan kama kapan sako gan dumla jinu jum jum lo jisang kama ena taim ba bi ena sokchen nyu chesa jisang chiko parka sa jisang nyu ena sana sana pe ena taim ba bi alia ongan kapai lamu kami lipi lipa lo jinu sumle sa jisang nyan ba chiko parka sa jisang nyan sana sa jisang na pe ena kai. Ai gong gan kam kam bala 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 chila rong o hyoko bi hyok mon mo das das thao mo ye kachi mo ya ana mi na mi na mi to chen chen ni man pa ni ma sa pe sa sa na pe ni ta ki ko ben la no ki no na mi ko sa ko chi na cho mo to chen to chen ni chen ni ni ga ni ba ni na mi mo लेप्चाको दशैं जसलाई लेप्चामा हामी तीनवटा शब्दले भन्छ नाम्बन नामसुङ नाम्बन नामसुङ नामाल त्यो तीनवटा शब्दलाई नै हामी लेप्चा दशैं भन्छौँ र यो लेप्चा दशैं हाम्रो मङ्सिर सकेर पुसको जुन चाहिँ पुसकै औँसी छ पुसको औँसीको साँझ हामीले नयाँ वर्षलाई हामी अँगाल्नु भन्दा पहिला हामी पुरानो साललाई हामीले कसरी चाहिँ हामी पछाडि राख्छौँ र त्यसको हामी प्रथा देखायौँ Sudah kayung tersenggol bangun lencur,
Thank you.